नमस्कार, स्वागत छ समावेशी बहसमा। म विकास पौडेल। आजको समावेशी बहसमा हामीले नेपालमा पोल्ट्री क्षेत्रको अवस्था के छ, विशेष गरेर चितवन र बागमती प्रदेश सेरोफेरोमा रहेर कुराकानी जोड्दैछौँ। आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ नेपाल ह्याचरी उद्योग संघ बागमती प्रदेशका अध्यक्ष ज्ञानबहादुर पिसुवालज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकठाक छु। यो कोभिडको महामारी विश्वभर बढिरहेको छ, नेपालमा पनि संक्रमण बढिरहेको छ। यो अवस्थामा तपाईहरूले व्यवसायलाई कसरी अगाडि बढाइरहनु भएको छ? अब यति बेला राष्ट्रिय रूपमा नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै तपाईँको चाहिँ एउटा कोभिड-19ले जुन महामारीले एउटा ठुलो त्रास फैलाएको छ, त्यसको असर नेपाल र नेपालका आम व्यवसायहरूलाई परेको छ र आफैमा पनि यो कृषिजन्य व्यवसाय भएको नाताले यो पोल्ट्री सेक्टरमा सबैभन्दा नेपालको उद्योग व्यवसायमा सबैभन्दा चाहिँ बढी प्रभाव चाहिँ पोल्ट्री व्यवसायमा परेको छ र यो लामो समयदेखि जो आज 8-9 महिना भयो यो अवसर परेको हुँदाहुँदै पनि हामी आम व्यवसायीहरूले यतिखेर यो व्यवसायलाई कसरी बचाउन सकिन्छ र भोलि फेरि तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ यो उद्योग चाहिँ सबै कोल्याप्स भएर फेरि तपाईँको चाहिँ यो चाहिँ आज चाहिँ एउटा आत्मनिर्भर भएको चाहिँ पोल्ट्री व्यवसाय कोल्याप्स भएर फेरि शून्यबाट सुरु गर्न पर्यो भने त्यो अवस्था चाहिँ दुःखदायी अवस्था हुन सक्छ भन्ने हिसाबले हामीले यतिखेर चाहिँ एउटा चाहिँ व्यवसायलाई चाहिँ नाफामूलक ढङ्गबाट नहेरेर यसलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले मात्रै एउटा चाहिँ हामीले चाहिँ व्यवसाय चाहिँ बाध्यात्मक परिस्थिति हामीले चाहिँ बन्द गर्नुपर्ने हुने अवस्थालाई पनि एउटा चाहिँ बाध्यात्मक स्थितिले गर्दाखेरिमा बन्द चाहिँ नगरिकन उत्पादनहरू घटाएर पनि घाटामा चाहिँ व्यवसायहरू चाहिँ अहिले चाहिँ सञ्चालन भइरहेको छ। जस्तो तपाईँ बागमती प्रदेश अध्यक्ष पनि हुनुहुन्छ। समग्र बागमती प्रदेश र विशेष गरेर तपाईँ चितवनमा बसोबास गर्ने, चितवन केन्द्रबिन्दु रहेकोले गर्दाखेरि चितवन र बागमती प्रदेशको चाहिँ अवस्था के छ, कति जति ह्याचरी छन्, त्यसमा लगानी चाहिँ प्रत्यक्ष रूपमा के कस्तो छ? अब नेपालको कुल गृहस्थ उत्पादनको 4% ओगटेको सिङ्गो पोल्ट्री व्यवसाय, त्यसमा पनि अब बिउ उत्पादन गर्ने ह्याचरी व्यवसाय बागमती प्रदेशमा भन्नुपर्दा लगभग 70% चाहिँ तपाईँको ह्याचरीहरू बागमती प्रदेशमै छ र त्यसको पनि ठुलो हिस्सा चाहिँ तपाईँको चितवन र चितवनको पेरोफेरोमा रहेको छ र यसले चाहिँ तपाईँको चाहिँ यहाँ उत्पादन भएको चाहिँ बागमती प्रदेशमा उत्पादन भएको चाहिँ तपाईँको चाहिँ सल्लाह देशको सबै जिल्लामा सबै प्रदेशहरूमा चाहिँ पुगेको छ र अहिले चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ तपाईँको चाहिँ प्यारेन्ट जो चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ त्यो चाहिँ तपाईँको चाहिँ अहिले देशैभरि नै बागमती प्रदेशमा मात्र नभएर देशैभरि नै तपाईँको चाहिँ आयात गर्न चाहिँ एकदम असिलो अवस्था छ। तपाईँको चाहिँ अहिले आजको दिनमा पनि चाहिँ अब प्यारेन्टहरू चाहिँ तपाईँको चाहिँ प्लेन चाहिँ चार्टर गरेर ल्याउनु पर्ने अवस्था छ। यसले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ एउटा बचाउने मात्रै यो इन्डस्ट्रीलाई बचाउन मात्रै चाहिँ हाम्रो चाहिँ पहल कदमी भइरहेको छ। जस्तो ठ्याक्कै ह्याचरी क्षेत्रमा, कुखुरा व्यवसाय क्षेत्रमा चाहिँ लगानी कति जति छ? लगानी यसको चाहिँ तपाईँको लगभग खरबको हाराहारीमा छ होइन। त्यसको चाहिँ 75% चाहिँ तपाईँको चाहिँ लेयर्स, ब्रोइलर, तपाईँको दाना उद्योग गरेर चाहिँ ठुलो चाहिँ तपाईँको 75% हिस्सा चाहिँ तपाईँको चाहिँ बागमती प्रदेशमा नै छ। अब जस्तो यो ठुलो लगानी भएको क्षेत्र व्यवसाय, यसलाई आत्मनिर्भरतर्फ पनि अहिले अब कुखुरा, मासु, अन्डा लगायतको क्षेत्रमा आत्मनिर्भरतर्फ मुख भनिरहेको छ। यसमा अब यो पहिला पनि अब यो लकडाउन भयो कोभिडको कारणले गर्दा, त्योभन्दा अगाडि पनि विभिन्न मन्दीहरूले गर्दाखेरि तपाईँहरू अलिकति धराशय भयो भनेर गुनासो आइरहेको बेला अहिले फेरि कोभिडले फेरि थप मार पर्दाखेरि व्यवसायको अवस्था चाहिँ के छ? पलायन हुने अवस्था छ कि यसमै टिकिरहने अवस्था छ, के छ? अब 2 वर्षदेखि नै यो ह्याचरी इन्डस्ट्रीले चाहिँ ठुलो क्षति बेहोर्दै आइरहेको छ। आफ्नो लागत मूल्यभन्दा निकै कममा, आधा मूल्यभन्दा नि अझ कममा, लागत मूल्यको आधा मूल्यभन्दा नि अझ कममा चाहिँ बिक्री गर्नुपर्ने बाध्यात्मक स्थिति छ। यसमा चाहिँ अब निजी क्षेत्रले, हामी आम व्यवसायीले एउटा हाम्रो ठाउँबाट, निजी क्षेत्रको आफ्नो ठाउँबाट गर्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ गरेको छैन। तर पनि अब यतिले मात्र यो पर्याप्त हुन सक्दैन। अब यो बेलामा सरकारले पनि यो इन्डस्ट्रीलाई
चाहिँ जो चाहिँ अब नेपालको तपाईँको कुल गृहस्थ उत्पादनकै 4% ओगटेको क्षेत्र, यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ यसमा चाहिँ ध्यान पुर्याउन सकेन भने यसले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। आज चाहिँ आत्मनिर्भर भएको चाहिँ पोल्ट्री व्यवसाय आज पनि तपाईँको यो पेसामा सिङ्गो पोल्ट्री पेसामा चाहिँ तपाईँको व्यवसायमा चाहिँ 5 लाखभन्दा मान्छे चाहिँ प्रत्यक्ष रूपमा रोजगार छ। अब यतिखेर चाहिँ कोभिड-19 बेलामा चाहिँ अब यो बेलामा चाहिँ तपाईँको चाहिँ 5 लाख मान्छे चाहिँ बेरोजगारी हुने अवस्था सिर्जना भयो भने यो देशले चाहिँ के थेक्ला? यो त प्रत्यक्ष रूपमा भयो, अप्रत्यक्ष रूपमा त धेरै धेरै छ। जस्तो यो रोजगारीको विषय जोड्दै गर्दाखेरि अहिले यो महामारीको विषयले गर्दाखेरि कोभिडले गर्दा तपाईँहरूले पनि कामदारहरू कटौती गर्ने त्यस्तो केही गर्नु भएको छ के छ? अब यो अरूभन्दा जस्तै होटल व्यवसाय यातायात व्यवसायहरूलाई कटौती गर्न बन्द गर्न मिल्ने भयो। हाम्रो यस्तो व्यवसाय हो कि कुखुरा खोरमा भएपछि त्यसलाई दाना लगाउनै पर्ने, पानी लगाउनै पर्ने, अलिअलि उत्पादन भएको चल्ला पूर्व पश्चिम समय पुर्याउनै पर्ने। यो भएको कारणले गर्दाखेरि ठ्याक्कै बन्द गरेर चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ बिदा गर्न सक्ने अवस्था छैन। उत्पादन घटाएर कर्मचारी कटौती त्यो चाहिँ केही हदसम्म चाहिँ हो, तर चाहिँ हामीले चाहिँ जति चाहिँ अरू सेक्टरलाई सजिलो छ पोल्ट्री सेक्टरलाई चाहिँ त्यति सजिलो छैन चाहिँ यो चाहिँ कर्मचारीहरू घटाउनलाई। जस्तो यो तपाईँहरू मारमा परिरहेको बेला सरकारको तर्फबाट के भइदियो हुन्थ्यो भन्ने भएको होला नि त व्यवसायहरूलाई पक्कै पनि। र अब तपाईँहरू यहीँ उत्पादन गर्नु भएको छ प्यारेन्ट चल्लाहरू ह्याचरीहरूले, तर विदेशबाट पनि अवैध रूपमा विशेष गरेर खुला नाका भारतबाट विभिन्न समयमा आएको तपाईँहरू आफै सक्रिय भएर त्यसलाई समातेर नष्ट गरेको उदाहरणहरू पनि हामीले बेला बेला समाचारहरू सम्प्रेषण गरिरहेका छौँ। त्यो यसको अवस्था चाहिँ के छ? अवैध रूपमा आयात हुने क्रम कस्तो छ? अब यति बेला चाहिँ तपाईँको अहिले हेर्दाखेरिमा चाहिँ जस्तो हामीलाई चाहिँ खुल्ला सीमाको क्षेत्रको कारणले गर्दाखेरिमा प्यारेन्ट चल्ला आयात नभएर चाहिँ प्यारेन्टबाट उत्पादित चल्ला चाहिँ कमर्सियल चल्लाहरू चाहिँ तपाईँको चाहिँ बोर्डरबाट चाहिँ धेरै चाहिँ किन भन्दा मूल्य चाहिँ इन्डियामा भन्दा नेपालमा चाहिँ तपाईँको महँगो भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यसरी आउने गर्छ। यतिखेर चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको आफै ब्रिड उत्पादन गर्छ, जसले चाहिँ तपाईँको चाहिँ कच्चा सामान चाहिँ उत्पादन गर्छ, औषधि उद्योग गर्छ, उहाँहरूको चाहिँ ब्याजमा सब्सिडी छ, सबैमा अहिले विद्युतमा सब्सिडी छ। अब उहाँहरूको उत्पादन लागत र हाम्रो लागतमा धेरै फरक छ, हाम्रो धेरै माथि छ, हाई छ। तर अहिले चाहिँ नेपालमा भन्दा चाहिँ तपाईँको चाहिँ चल्ला चाहिँ तपाईँको इन्डिया भारतमै चाहिँ तपाईँको चाहिँ महँगो छ होइन। तपाईँको अलिकति अगाडि त 50 रुपियाँ आइसीसम्म थियो, अहिले त तपाईँको अलिकति इन्डियामा पनि खसेको छ, तर पनि अहिले पनि तपाईँको चाहिँ नेपालमा भन्दा चाहिँ इन्डियामा चाहिँ मूल्य बढी छ। त्यतातिरको मूल्य चाहिँ बढी भएको बेलामा चाहिँ त्यताबाट आउँदैन। यतिखेरको पेरोमा चाहिँ केही समय यतादेखि चाहिँ इन्डियाबाट चाहिँ नेपाल चल्ला चाहिँ आएको छैन। जस्तो अब सरकारी क्षेत्रबाट तपाईँहरूलाई व्यवसायहरूलाई अलिकति भयो नि राहतको लागि के कस्तो कदम भइदिएर चालिदिएदेखि चाहिँ व्यवसायलाई अलिकति सहज हुन्थ्यो भन्ने के छ? अब सरकारले हामी आम व्यवसायीहरूले तपाईँको चाहिँ नाफाको 25% चाहिँ तपाईँको चाहिँ राज्यलाई चाहिँ ट्याक्स बुझाएका छन्। हामीले नाफा हुँदाखेरिमा बुझाइसकेपछि घाटा हुँदाखेरिमा राज्यले हामीलाई नाफा चाहिँदैन। अहिले हामी यस्तो एउटा संवेदनशील अवस्थामा हामीलाई नाफा होइन, हामीलाई यो व्यवसाय टिकाइराख्न चाहिँ जरुरी छ। यो हामीलाई व्यक्तिलाई विशेष गरेर चाहिँ व्यवसायीलाई मात्रै नभएर राष्ट्रलाई पनि तपाईँको चाहिँ यो पेसालाई चाहिँ आत्मनिर्भर भएको पेसालाई चाहिँ जोगाउनलाई चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ पनि एउटा खालको चाहिँ एउटा चाहिँ बाध्यात्मक अवस्था हुनुपर्छ जस्तो लाग्छ। किनकि यो इन्डस्ट्री कोल्याप्स भयो भने त भोलि त तपाईँको चाहिँ दोस्रो मुलुक तेस्रो मुलुकबाट जसरी अहिले चाहिँ तपाईँको चाहिँ 250-300 रुपियाँ प्रति किलो चाहिँ मासु बजारमा चाहिँ यहाँ नेपालमा उत्पादन भएको चिज खान पाइन्छ, भोलि नेपालको इन्डस्ट्री चाहिँ तपाईँको चाहिँ बन्द भयो भने भोलि त एकाधिकार हुन्छ बाहिर विदेशीको तपाईँको चाहिँ दोस्रो तेस्रो मुलुकको एकाधिकार भयो भने भोलि 500 रुपियाँले पनि उपभोक्ताले चाहिँ तपाईँको चाहिँ मासु खरिद गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो बेलामा चाहिँ तपाईँको राष्ट्रको चाहिँ ठुलो पैसा ठुलो हिस्सा चाहिँ तपाईँको चाहिँ बाहिर जान्छ। यसले चाहिँ के छ भन्दा ठुलो नोक्सानी पुर्याउँछ। त्यो कारणले गर्दाखेरिमा यतिखेर व्यवसाय स्वयं आफैले यो पोल्ट्री व्यवसाय यस्तो व्यवसाय हो कि व्यवसायले हामीलाई नाफा होइन, हामीलाई यो व्यवसाय टिकाइराख्न पर्यो। यस्तो विषम परिस्थितिको बेला टिकाइराख्न पर्यो भनेर छौँ। त्यसको निम्ति हामीले कम्तीमा पनि तपाईँको चाहिँ किस्ताहरूलाई अहिले चाहिँ कमसेकम यो कोभिड-19ले असर पारुन्जेलसम्म प्रभाव पारुन्जेलसम्म 1 वर्षलाई चाहिँ किस्ता चाहिँ धकेलिदिनुहोस्, जसले गर्दाखेरिमा चाहिँ हामीलाई व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ। हामीले भनिरहेको छौँ अब सबै किसानहरू साना किसानदेखि ठुला किसानसम्म सबै चाहिँ एउटा खालको चाहिँ तपाईँको चाहिँ यो 1.5-2 वर्षदेखि चाहिँ ठुलो नोक्सानीमा गएको छ।
विविध कारणले गर्दाखेरिमा यो कोभिड-19 भन्दा पनि अगाडिदेखि नै यो सेक्टरमा चाहिँ ठुलो एउटा चाहिँ ह्रास आएको छ तपाईँको चाहिँ व्यवसायमा। अब यसलाई चाहिँ तपाईँको चाहिँ गर्नलाई किसानहरूसँग सबैसँग अथवा व्यवसायीसँग अहिले पुँजीको अभाव छ। त्यो कारणले गर्दा पुनर्लगानी गर्न पर्यो होइन। तर पुनर्लगानी गर्ने भनेर राष्ट्र ब्याङ्कले नीति त बनायो, तर के गर्दै भन्दा 20% चाहिँ भनियो, तर चाहिँ त्यो चाहिँ 6 महिनादेखिको यो अहिलेको विविध कारणले गर्दाखेरिमा त किन भन्दा 2-4 महिना त तपाईँको चाहिँ किसानले उत्पादन गरेको सबै मान्छेले चाहिँ डिस्पोजै गरे। खाल्टो खनेर गाड्न पर्ने, कुखुरा बिक्री नभएर खाल्टो खन्न पर्ने, अन्डा बिक्री नभएर चल्ला बिक्री नभएर गरे। जस्तो यो परिस्थिति जसरी यो खपत भएन भन्ने, तर व्यवसायिकले पनि घाटामा हामीले उत्पादन गरिरहेका छौँ, दिइरहेका छौँ भन्ने, अनि तर अब किसानहरूले उत्पादन गरेको बजारमा पुगेर उपभोक्ता माझ पुग्दा चाहिँ उपभोक्तालाई खासै असर गरेको जस्तो नदेखिएको बजार छ। जस्तो मूल्य खासै नघटेको, उपभोक्ताले त हामीलाई पहिला पनि यस्तै थियो अहिले पनि यस्तै छ भन्ने किसिमको गुनासो। यो बिचमा चाहिँ कसरी यो धेरै ग्याप हुन्छ? होइन, अहिले पनि तपाईँको उत्पादन लागत मूल्य हेर्ने हो भने 180 रुपियाँ किलो तपाईँको चाहिँ कुखुराको चाहिँ तयारी कुखुराको पर्छ। आजको दिनमा पनि 150-60 भन्दा कुखुराको मूल्य छैन होइन। तपाईँको चाहिँ आज नि त तपाईँको हिजो कुखुराको दाम घटेर चाहिँ अस्ति ताका त तपाईँको जुन यो 45वटा चाहिँ क्षेत्रमा चाहिँ जुन एउटा खालको बन्दीको अवस्था बन्यो, त्यतिखेर तपाईँको कुखुराको दाम 200 रुपियाँको त किलो मासु नै आयो, 100 रुपियाँ किलो चाहिँ कुखुरै भयो। 100 तपाईँको 80 रुपियाँ दाम लागत मूल्य लाग्छ, 100 रुपियाँ किसानले बेचे, 200 रुपियाँले त तपाईँको चाहिँ मासु नै उपभोग गर्न पाए। आजको दिनमा पनि तपाईँको 260 रुपियाँले त तपाईँको चाहिँ प्रति किलो चाहिँ मासु उपभोगै गर्न पाएको छ। तपाईँको चाहिँ कहाँ 260 रुपियाँले कुन चाहिँ मासु चाहिँ आज चाहिँ तपाईँको नेपालमा चाहिँ कुनै पनि चिजै पाउँदैन। अहिले आज बजारमा आलु 1 किलोको तपाईँको चाहिँ 100 रुपियाँ किलो छ, टमाटर तपाईँको चाहिँ 100 रुपियाँ किलो छ, मासु 260 रुपियाँ छ भनेपछि त यो त तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ तरकारीको मूल्यको भाउमा चाहिँ तपाईँको मासु पाइरहेछ भनेपछि अहिले त तपाईँको चाहिँ यो अवस्था भनेको त तपाईँको उपभोक्ताको लागि त चाहिँ हो, उपभोक्ताको क्रय शक्ति घटेको छ, गाह्रो छ, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ समयअनुसारको चाहिँ तपाईँको मूल्य पनि तपाईँको चाहिँ घटबड भएको चाहिँ छ। जस्तो यो कुखुरासँगै अन्डाको पनि लेयर्स कुखुराहरू राखेर उत्पादन गरेका साना किसान, साना व्यवसाय भनौँ, उहाँहरूले उत्पादन लागत आएन भन्नुहुन्छ, तर अन्डाको खुद्रा बिक्री मूल्य चाहिँ खासै थप घटबड भएको जस्तो बजारमा पाइँदैन नि। अन्डाको मूल्य पनि यो बिचमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको लागत मूल्य नै तपाईँको 300 को पेरो 300 भन्दा माथिको पेरोमा पर्छ मेरो विचारमा। तर कुखुरा अन्डाको दाम तपाईँको 180, 90, 200 समय पनि आयो भनेपछि त त्यतिखेर त किसानहरू त कोही पनि रहँदै रहेन। किन भन्दाखेरि 6 महिना लाएर चाहिँ तपाईँको चाहिँ बल्ल अन्डा पार्ने हुन्छ, जब अन्डा पार्ने बेला चाहिँ 6 महिना चाहिँ भाउ आइदिएन भने त किसानले त तपाईँको चाहिँ माथि उठ्नै सक्दैन। त्यस कारणले गर्दा यही कारणले गर्दाखेरिमा चाहिँ थुप्रै किसान, ब्रोइलर किसानहरू धेरै कोल्याप्स भएका छन्, तपाईँको चाहिँ व्यवसाय नै बन्द गरेका छन्। किसानहरूको चाहिँ तपाईँको ब्रोइलर कुखुरा पाल्ने त्यसै गरी चाहिँ बन्द भएको छन्। अब ह्याचरीकै सवालमा भनियो भने तपाईँको अहिले चाहिँ लगभग नेपालमा 40% चाहिँ ह्याचरीवालाले चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ प्यारेन्ट आयात गरेर चाहिँ तपाईँको यसलाई चाहिँ व्यवसायलाई निरन्तरता दिनै सकेको होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यसले चाहिँ सबैलाई चाहिँ प्रभाव पारेको छ। जस्तो यो पोल्ट्री क्षेत्रमा, यो कुखुरा व्यवसाय क्षेत्रमा चाहिँ ठुला व्यवसायीहरू हाबी हुन्छन्, साना व्यवसायीलाई सिधाइदिन्छन् भन्ने गुनासो आउँछ नि साना किसानहरूको। अनि यस्तो साना व्यवसायीसम्म नरहे भने ठुलो व्यवसाय, हामीले उत्पादन गरेको चल्ला किसानले किनेन, किसान सकियो भने त कसले व्यापार गर्छ त नि। हाम्रो यहाँ अहिले पनि जस्तै ब्रोइलर चल्ला उत्पादन गर्दाखेरिमा पाल्नेको सङ्ख्या भनेको सानै हो, 1000, 500, 2000, 200देखि तपाईँको 2000, 5000, 10,000 समयको छ। ठुलो रूपमा चाहिँ लाख चल्ला कुखुरा चाहिँ ब्रोइलर पाल्ने मान्छे छैन। त्यो किसानहरू नै रहेन भने हाम्रो कहाँबाट रहन्छ र? त्यो कारणले गर्दाखेरिमा हो, साना किसानलाई के छ भन्दाखेरि ब्याङ्कबाट थोरै लोन लिएको छ, त्यसलाई चाहिँ फेरि तपाईँको चाहिँ थप्नलाई ब्याङ्कहरूले चाहिँ हिचकिचाउँछ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ गाह्रो छ। तर ठुला व्यवसायीहरूले चाहिँ अलिकति ऋण पनि ठुलै भोल्युममा ल्याएको छ र तपाईँको चाहिँ ब्याङ्कले पनि बाध्यात्मक छ। किन भन्दा करोडौँ रुपियाँ त लगानी गरिसक्यो, अब तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको लगानी गरेन भने रिटर्न आउने अवस्था पनि छैन। त्यो कारणले गर्दा कतिजनाको चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ लिलाम गरेर चाहिँ समस्याको समाधान त हुँदैन ब्याङ्कले नै। त्यो कारणले गर्दाखेरिमा तुलनात्मक रूपमा चाहिँ ब्याङ्कको लगानी चाहिँ अलिकति ऋण थप्नलाई चाहिँ ठुलालाई सहज भएको कारणले गर्दाखेरिमा अलिकति समय टिक्नलाई चाहिँ सजिलो भएको। नत्र भने सानोलाई ठुलोलाई मध्यम वर्ग सबैलाई नै एउटै हो, एउटा एकअर्काको परिपूरक हो। एउटा व्यवसाय सानो व्यवसाय नरहेछ, मध्यम खालको पनि रहँदैन, मझलो व्यवसाय पनि रहँदैन, ठुला व्यवसाय पनि रहँदैन। त्यस कारणले गर्दा त्यस्तो चाहिँ होइन, हामीले त सधैँ एकाकार भएर जाने चाहिँ
प्रयास चाहिँ गरिरहेको हुन्छ। ह्याचरी सङ्घले त्यो खालको वातावरण सिर्जना गरिरहेको छ। यो प्रोडक्सन लेभलबाट कन्ज्युमर लेभलसम्म पुग्दाखेरि यो बिचमा बढी सप्लायर्सहरू हाबी हुन्छन्। उनीहरूले नै ह्याचरीसँग चल्ला खरिद गर्ने र साना किसान व्यवसायहरूलाई चाहिँ अलिकति महँगोमा दिने र त्यही किसानबाट उनीहरूले फेरि कुखुरा बिक्री गर्दा अन्डाहरू उठाउने र मूल्य चाहिँ कम दिने। यसले गर्दाखेरि किसानले खरिद गर्दा चल्ला खरिद गर्दा महँगो पर्ने, तर उनीहरूको उत्पादनलाई चाहिँ उचित मूल्य नदिने भन्ने गुनासो व्यापक आउँछ नि सप्लायर्सहरूको। होइन हो, तपाईँले भनेको कुरामा केही हदसम्म सत्यता छ। किन भन्दाखेरिमा मिडिएटर चाहिँ को चाहिँ हातमा चाहिँ व्यवसाय रहिरहँदाखेरिमा स्वाभाविक रूपमा तलसम्मै आउँदाखेरिमा उपभोक्तासम्मै आउँदाखेरिमा चाहिँ उपभोक्तालाई मार पर्छ, त्यो स्वाभाविक हो। तर अब चाहिँ हाम्रो देशमा चाहिँ कस्तो छ भन्दा ठुलो ठुलो भोल्युममा डाइरेक्ट चाहिँ गरेर, जस्तै अन्यत्र हेर्दाखेरिमा एकजना मान्छेले 1 लाख 2 लाख 50,000 होइन यसरी चाहिँ कुखुरो चाहिँ पालेको हुन्छ। उसले के गर्छ भन्दाखेरि डाइरेक्ट कन्ट्याक्ट गरेर गर्छ, अथवा ह्याचरीवालाले अथवा चाहिँ आफै दाना उत्पादन गर्छ, उसले चाहिँ आफै प्यारेन्ट ल्याउँछ र आफै बोइलर पनि गर्छ। त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ मिडिएटर चाहिँदैन। अब हाम्रो यहाँ के छ भने किसानलाई चाहिँ सुरुदेखि नै चल्लादेखि तपाईँको चाहिँ चल्ला पनि दिन पर्ने, औषधिलाई गर्नुपर्ने र कतिपय चाहिँ तपाईँको दानाको पुरै लगानी गर्नुपर्ने र सबै अन्तिमसम्म चाहिँ बिचकोले सप्लायर्सहरूले नै लगानी गर्नुपर्ने ठाउँमा चाहिँ त्यसमा चाहिँ नाफाको हिसाबले गर्दाखेरिमा चाहिँ त्यसमा अलिकति चाहिँ बेसी देखिन्छ। र अब सबै त्यस्तो छैन। जो चाहिँ किसानहरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ सप्लायर्समा चाहिँ परनिर्भर भएको छ, त्यस्तोमा चाहिँ त्यस्तो किसानहरूलाई चाहिँ थोरै चाहिँ समस्या देखिन्छ। त्यस कारणले गर्दाखेरि अब किसानहरूले पनि पेसा व्यवसाय गर्ने भएपछि मार्केटको व्यवस्थापन गर्न पर्यो, मार्केटको अवस्था बुझ्न पर्यो। अहिलेको मार्केटमा चाहिँ तपाईँको चाहिँ हामीले आफूले उत्पादन गरे वस्तु चाहिँ बिक्री हुन्छ कि हुँदैन होइन, त्यसको बारेमा चाहिँ सोचबुझका साथ जान पर्यो। आफूले चाहिँ तपाईँको पुँजीको व्यवस्थापन पनि आफैले गर्न पर्यो। तपाईँको चाहिँ सबै उधारो पाइन्छ भनेर मात्रै जाँदाखेरिमा त्यसले चाहिँ तपाईँको नोक्सानी भएको छ, त्यस्ता किसानहरूलाई उठ्नलाई गाह्रो भएको छ। त्यो कारणले गर्दा त्यसलाई चाहिँ तपाईँको चाहिँ आफूले उत्पादन गरे वस्तु आफैले बिक्री गर्ने अवस्था चाहिँ सिर्जना भयो भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ समस्याबाट चाहिँ किसान पनि पीडित हुन पाउँदैन। त्यस्ता व्यवसायहरू छ, अन्डा उत्पादन गर्यो, तपाईँको सप्लायरलाई दाना जाँडा खुवायो त्यहीँबाट दिने भने त्यो होइन। कतिपय अब चाहिँ किसानहरूले चाहिँ आफै पनि बिक्री गर्न थालेको छ। 10 जना चाहिँ किसान मिलेर चाहिँ तपाईँको चाहिँ एउटा सहकारी दर्ता गरेर चाहिँ सहकारी मार्फत बेच्नु पर्यो। अब चाहिँ टाढीमा एउटा मन्डी खोल्न पर्यो, पर्सामा गर्न पर्यो, भण्डारामा गर्न पर्यो होइन, तपाईँको काठमाडौँ गर्नु पर्यो, बुटोल गर्नु पर्यो, चाहिँ टिम मिल्नु पर्यो। एकजनाले सक्दैन 10 जना 20 जना मिलेर गर्नु पर्यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ सोच चाहिँ हामीले नै बनाउने हो। अरूले गर्यो भनेर भन्ने भन्दा नि त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने र आफ्नो व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ अब चाहिँ किसानहरू, साना व्यवसायी, ठुला व्यवसायी, मध्यम व्यवसायी सबै आफ्नो तरिकाले चाहिँ लाग्नुपर्छ। जस्तो साना किसान, साना व्यवसायहरू त सप्लायरसँग पूर्ण रूपमा निर्भरै भए जस्तो तपाईँहरूको लेभलबाट पनि तपाईँहरूले नै सप्लायर्सलाई बढी अलिकति प्राथमिकता दिएको हो कि उनीहरूले जति भन्यो तपाईँहरूलाई चाहिँ उनीहरूले पेल्ने, तपाईँहरूले केही भन्न नसक्ने, अनि उनीहरूले गएर साना व्यवसाय, साना किसानलाई पेल्ने। यो अलिकति लेभलमा ल्याउन, यसलाई अलिकति कम गर्नलाई, साना किसान र व्यवसायलाई जोगाउनको लागि तपाईँहरूको तहबाट हुने पहलहरू चाहिँ गर्न सकिँदैन? अब यस्तो हो, यो उत्पादन गर्ने मान्छेले कहीँ पनि तपाईँको चाहिँ डाइरेक्ट उपभोक्तामा पुर्याउने भन्ने कुरो चाहिँ गाह्रो हुन्छ तपाईँको चाहिँ। किन भन्दाखेरिमा अब हामीले चाहिँ 50,000 हप्ताको चल्ला उत्पादन गर्छौँ, 200, 300, 500 हाल्ने भन्दा त्यो त तपाईँको चाहिँ 50, 60, 100 जनाको सङ्ख्यामा चाहिँ हुनसक्छ होइन। त्यो सबै ठाउँमा चाहिँ हाम्रो निगरानी पुग्न सक्दैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले एउटै के चाहिँ सप्लायर्सहरूलाई 5,000, 7,000 दिन्छ। त्यो 5,000ले चाहिँ 10 ठाउँमा दिन्छ। उसले चाहिँ तपाईँको चाहिँ त्यो सप्लायर्सको चाहिँ निगरानी अथवा चाहिँ त्यहाँ परेका समस्याहरूको बारेमा चाहिँ उहाँले चाहिँ गर्ने भएको कारणले गर्दाखेरि हो। तपाईँले भने जस्तै गरेर चाहिँ भोलि चाहिँ यस्तो अवस्था आउँछ कि आउन सक्छ कि भोलि चाहिँ अलिकति ठुलो भोल्युममा जस्तै 2,000, 5,000, 7,000 गरेको ठाउँमा चाहिँ तपाईँको चाहिँ लैजान पर्ने। जस्तै हामीले अहिले ह्याचरी सङ्घले चाहिँ अब हामीले एउटा कन्सेप्ट ल्याएको छौँ अहिले। अब हामीले चाहिँ सहकारीको चाहिँ अवधारणा ल्याएको छौँ। ह्याचरीवाला मिलेर चाहिँ एउटा सहकारी बनाउने। अहिले नारायणघाट र टाढीमा चाहिँ तपाईँको चाहिँ सहकारी खोल्ने। त्यहाँ चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ आफ्नो उत्पादन गरेको चाहिँ चल्लाहरू गाछ त्यहाँको चाहिँ तपाईँको चाहिँ कुखुराहरू किनिदिने। अहिले किनभने किसानको कुखुरामा त्यो गर्दाखेरि र उचित मूल्यमा किनिदिने र तपाईँको चाहिँ पैसाको ग्यारेन्टी। किन भन्दा 15 दिन भयो नि 20 दिन भयो नि त्यहाँ त्यो सहकारीमा गएपछि चाहिँ त्यसमा आफ्नो पनि लगानी गर्ने हो नि, लगानी गर्न नि पाइने, त्यो मेरो पनि हो भन्ने पनि भावना पनि हुने र त्यसमा चाहिँ ठगिँदैन भन्ने कुरा चाहिँ ओपन हुन्छ। त्यहाँ कसैले पनि तपाईँको चाहिँ मूल्यमा चाहिँ तपाईँको चाहिँ उ गर्न सकिँदैन। एउटालाई एउटा मूल्य, एउटालाई एउटा मूल्य हुँदैन, एउटै एक नासको मूल्य हुन्छ।
र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यहीँबाट चाहिँ खरिद बिक्री गर्ने भन्ने खालको एउटा अवधारणा चाहिँ ल्याएको छौँ। अहिले हामी चितवनबाट सुरु गर्ने र भोलि देशैभरि यसलाई चाहिँ तपाईँको चाहिँ फैलाउने, जस्तै चाहिँ केएफसीको चाहिँ तपाईँको मासुर भने जस्तै गरेर हामीले एउटा चाहिँ तपाईँको चाहिँ कुखुरा पनि तपाईँको चाहिँ तयारी कुखुराको मासु पनि बेच्ने र एउटा चाहिँ कुकिङ गरेर पनि दिने, पकाएर पनि विभिन्न भेराइटीहरू बनाएर पनि दिने। यो चाहिँ चितवनबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ प्रोसेसमा छ, सहकारीको प्रोसेसमा छ। यसले चाहिँ केही हदसम्म चाहिँ जुन अहिलेको मेडिटरको कुराहरू आएको छ यसले चाहिँ केही हदसम्म न्यूनीकरण गर्छ। कुनै पनि चिजलाई चाहिँ विस्थापित गर्न चाहिँ कुनै चाहिँ चिज त स्थापित त गर्नु पऱ्यो। कसैले गरेको चिजलाई चाहिँ तँ नगर भन्ने कुरो नि भएन। त्यसलाई चाहिँ तपाईँको चाहिँ न्यूनीकरण गर्न चाहिँ केही व्यवस्थापन गर्दै जानुपर्छ। अब त्यतातिर पनि उन्मुख गर्नुपर्छ। तपाईँले भनेकै जस्तै कुरामा चाहिँ अब केही न केही चाहिँ गर्नुपर्छ सधैँ। कस्तो भने यो नयाँ नयाँ आइरहनु भयो क्या, 200-500 कुखुरा पाल्नेहरू आज एउटा गरेको छ, भोलि त्यो विस्थापित भएको छ, अर्को आएको छ, फेरि त्यो चाहिँ एउटा कन्टिन्यू छ। एउटै खालको चाहिँ तपाईँको चाहिँ साना व्यवसाय साना किसानहरूलाई टिकाउनको लागि जस्तो 1-2 वर्ष गर्ने अलिकति अब चेपुवामा पऱ्यो, सप्लायर्सको चेपुवामा पऱ्यो, उचित मूल्य नपाउने, त्यो भएपछि अलिकति ब्याज ऋणहरू लगानी गरेकाहरू पनि हतोत्साहित भएर त्यो व्यवसायबाट पलायन हुने समस्या बढिरहेको छ। साना किसानहरूको समस्या छ। अब उहाँहरूको सुरक्षाको लागि, लगानी सुरक्षित गर्नको लागि अब सप्लायर्स लगायत ह्याचरी प्रड्युसरबाट इन्टरमिडिएटसम्म सबैको समन्वयमा साना व्यवसायलाई जोगाउनको लागि चाहिँ अब के कस्तो कदम योजनाहरू तपाईँहरूको पक्कै पनि होला? साना व्यवसाय नभए ह्याचरी पनि पक्कै पनि चल्दैन त्यो विषयमा। र अब यो चितवनमा र बागमती प्रदेशमा समग्रमा साना व्यवसायको अवस्था के छ? अब यो विषम परिस्थितिले गर्दा यो क्षेत्रबाट पलायन हुने अवस्था चाहिँ के छ? होइन, यो अहिलेको कोभिड-19 को कारणले योभन्दा अगाडिदेखि नै यो मैले भने सिङ्गो पोल्ट्री व्यवसायमा त असर छँदैछ, तर पनि यो अहिले कोभिड-19 को कारणले गर्दाखेरि झन् ठुलो असर छ। किन भन्दाखेरिमा यहाँ उत्पादन भएको चितवन अथवा चाहिँ बागमती प्रदेशमा भएको उत्पादनहरू धेरै जाने भनेको काठमाडौँ होइन, तपाईँको चाहिँ पोखरा, तपाईँको चाहिँ बुटोल, वीरगञ्ज, यो त सेन्टर हो नि त। देशको भौगोलिक र सामरिक हिसाबले एकदम सेन्टर पोइन्टमा भएको एकदम महत्त्वपूर्ण जिल्ला हो यो जिल्ला। र केन्द्र पनि बागमती प्रदेश भनेको चाहिँ अब केन्द्रकै एउटा चाहिँ केन्द्रमै भएको कारणले गर्दाखेरिमा अब यहाँ किसानहरूले चाहिँ यहाँ उत्पादन भएको चिज चाहिँ काँकरभित्ता पुर्याउनु पर्दैन थियो, यहाँ उत्पादन भएको चिज कैलाली पुर्याउनु पर्दैन थियो, तर यहीँ खपत हुन्थ्यो। तर आज त तपाईँको चाहिँ एउटा भने क्रय शक्ति पनि एकदम मान्छेको क्रय शक्ति पनि कम छ। किन भन्दा मान्छेहरू बेरोजगार छ, स्फूर्त रूपमा चाहिँ काम गर्न पाइरहेको छैन, उद्योग धन्दा कल कारखाना खुलेको छैन होइन सबै ठाउँमा। अहिले पनि देख्न सकिन्छ ठुला होटेलहरू खुलेकै छैन, तपाईँको पार्टी प्लेसहरू खुलेकै छैन। एकदम अब हाम्रो चाहिँ धार्मिक सांस्कृतिक अनुसार चाहिँ तपाईँको चाहिँ विवाहहरू वर्तमानहरू एउटा ठुलो भोल्युममा ठुलो सङ्ख्यामा गरेर गर्ने त्यस्तो खालको वातावरण बने छैन। यातायातहरू पनि मान्छेहरू अहिले पनि सार्वजनिक यातायातमा हिँड्न अझ ड्राइभ गरिरहेछ, एकदम आवश्यक मान्छेहरू मात्रै हिँडिरह। यो स्फूर्त रूपमा नचलेसम्म त ठुलो किसान साना किसान सबैलाई चाहिँ समस्या पर्छ। यतिखेर भनेको चाहिँ साना किसानहरूले ठुलो किसानहरूले आफ्नो किसानले व्यावसायिक रूपले मात्रै पनि पहल कदमी गरेर भएन, अब राज्य पनि यसमा चाहिँ लाग्न पर्यो। कम्तीमा पनि तिनीहरूलाई चाहिँ पुँजीको व्यवस्था गर्न पर्यो। कम्तीमा पनि अहिले राहतको कुरा गरे, अब राहत भनेको ठुला उद्योगीहरूलाई राहत चाहिँदैन। अहिले यतिखेर चाहिँ तपाईँको उहाँहरूलाई त तपाईँको चाहिँ किस्ता सारिदिने, लगानी गरिदिने, तपाईँको चाहिँ कर्जाको चाहिँ कुराहरू उठाइरहेको छौँ हामीले होइन। अब राहत त कसलाई दिनु? किसानलाई दिनु पऱ्यो क्या। कम्तीमा पनि किसानलाई चाहिँ तपाईँको चाहिँ साना 200, 500, 1000, 2000 पाल्नेसम्म किसानलाई चाहिँ राहत ल्याउनु पऱ्यो। उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिले नै प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ प्रभाव पार्ने खालको चाहिँ राहत ल्याउनु पऱ्यो। उहाँहरूलाई कम्तीमा पनि 1 लट चाहिँ कुखुरा चल्ला हाल्ने दाना हाल्ने चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्न पऱ्यो होइन। अब त्यस्तो खालको चाहिँ अब वातावरण चाहिँ बनाउनुपर्छ भनेर हामीले चाहिँ राज्यलाई घचघच्या छौँ होइन, सरकारलाई घचघच्या छौँ। तपाईँको राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले चाहिँ पटक चाहिँ यो विषयमा चाहिँ कुराहरू उठाएको छौँ, गभर्नरलाई भेटेका छौँ होइन। हामीले काम भनेको लबिङ गर्ने काम हो। हामीले लबिङ गर्ने कुरामा कुनै कन्सेसन गरेको छैन। हामीले चाहिँ हामीलाई ठुला व्यवसायलाई मात्रै अथवा मझौला व्यवसायलाई मात्रै भनेर भनेको छौँ। पहिलो प्रायोरिटी भनेको हामीले साना किसानलाई चाहिँ प्रायोरिटी दिएका छौँ। उहाँहरूलाई चाहिँ आर्थिक लाभान्वित हुने गरेरै तपाईँको चाहिँ प्याकेज ल्याउनुपर्छ नेपाल सरकारले भनेर चाहिँ हामीले चाहिँ त्यतातिर पनि बढी चाहिँ ध्यान चाहिँ दिएका छौँ। जस्तो तपाईँले भन्दाखेरि चाहिँ अब साना किसान साना व्यवसायहरूले हामीले विशेष पहल गरिरहेको छौँ भन्ने, तर व्यवहारमा त्यो देखिँदैन भन्ने गुनासो छ नि। ठुला ह्याचरी ठुला सञ्चालकहरूको पहुँच माथिल्लो लेभल, राज्य सञ्चालन निकायको माथिल्लो लेभलसम्म पुग्ने, साना किसान साना व्यवसायको चाहिँ त्यो लेभलमा नपुग्ने, अनि उहाँहरूले अनुदान अब छुट के हुन्छ ती सबै चाहिँ ठुलाले मात्र लिने, सानाको त नाम मात्र पार्ने भन्ने जस्तो गुनासो आउँछ होइन। त्यो अब स्वाभाविक रूपमा ठुला व्यवसायीको पहुँचमाथि हुने कुरा त स्वाभाविकै भयो होइन। त्यो किन भन्दाखेरिमा त्यो
ठुलो व्यवसाय गर्ने एउटा पहुँच नभइकन अथवा चाहिँ एउटा चाहिँ क्षमता विकास नगरिकन त होइन एउटा चाहिँ आफ्नो व्यवसायको विकास नगरी त्यहाँ पुग्दैन। साना सबै मान्छे अब चाहिँ नेपालमा चाहिँ 30,000 मान्छे चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ 30 लाख मान्छे चाहिँ तपाईँको चाहिँ 30,000 मान्छे चाहिँ तपाईँको चाहिँ किसान छन् तपाईँको ब्रोइलर कुखुरा पाल्ने मात्रै। तिनीहरूले सबै ठाउँ सबैको चाहिँ पहुँच त्यहाँ पुग्छ भन्ने त होइन होइन। अब तर पनि तपाईँको चाहिँ हामीले प्रत्यक्ष रूपमा गर्यो भने त हामीले त तपाईँको उहाँहरूलाई चाहिँ चल्ला समयअनुसारको अस्तिताका चाहिँ 25 रुपियाँ 30 रुपियाँ 20 रुपियाँ चल्ला उपलब्ध गरायौँ। किन भन्दा समयअनुसार नै चल्ने कुरो हो होइन। अब चाहिँ हाम्रो तर्फबाट प्रयत्न गर्ने कुरोमा त कोही कन्ट्री चाहिँ गरेकै छँदै छैन, किन गर्नु पऱ्यो र भने। अब हामीले गरेर चाहिँ के हो त नि, हामीले प्राविधिक रूपमा चाहिँ कुनै चाहिँ सेमिनार गोष्ठी गर्ने उहाँलाई प्राविधिक तालिम दिने कुरा नि हामीले त तपाईँ हेर्दैसँगले चितवनमा मात्रै होइन, यहाँबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ विराटनगर सुनसरीदेखि तपाईँको चाहिँ उहाँ कञ्चनपुरसम्म पनि किसानहरूलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्राविधिक ज्ञान चाहिँ सिकाउनुपर्छ भनेर हामी यस्तो बेलामा पनि अहिले चाहिँ तपाईँको बेला नि अनलाइनबाट पनि तपाईँको चाहिँ तालिम गोष्ठीको व्यवस्थापन गरिरहेको छ होइन। त्यो कारणले हाम्रो तर्फबाट गर्ने कुरा भनेको चाहिँ हामीले गर्ने कुरा भनेको प्राविधिक दिने, उहाँहरूलाई चाहिँ उपलब्ध गराउने, दाना चल्ला उपलब्ध गराउने कुरो हो होइन। अब उहाँहरू सस्टेन हुने, उहाँहरूले चाहिँ आफ्नो क्षमताको विकास गर्ने, यतिखेर त व्यवसाय बढाउने भन्ने त कसैको नि सम्भव छैन। भएको चिजको चाहिँ उत्पादनको उचित मूल्य आउन पर्यो भन्ने कुरामा त हामी आफै पीडित छौँ। हामी त त्यहाँ उहाँहरूले अहिले चाहिँ तपाईँको चाहिँ कुखुराको दाम चाहिँ 200 भइदिएदेखि चल्लाको दाम पनि बढ्थ्यो नि तपाईँको, नत्र भने तपाईँको चल्ला कुखुराको दाम नबढेकै कारणले गर्दाखेरिमा चाहिँ हामीले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले उत्पादन घटेको छ, उत्पादन घटी छ, माग छ चल्लाको, तर हुँदै पनि हामीले के छ भन्दाखेरि कुखुराको मूल्य नबढेको कारणले गर्दाखेरि चल्लाको मूल्य त बढाउन सकेको छैन नि त होइन। त्यो कारणले गर्दा बढाएको छैन नि त। जस्तै इन्डियामा चाहिँ 80 रुपियाँ भयो भनेर हामीले 80 रुपियाँ बनाएको छैनौँ नि त। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यसलाई चाहिँ व्यवहारमै देखिन्छन्, यसमा चाहिँ व्यवहारमै पुष्टि हुने कामहरू भइरहेको छ। जस्तो हरेक पटक चाहिँ ठुला व्यवसायहरू केही न केही समस्या पर्दा पनि जोगिने र समस्यामा धेरै समस्या भएको गर्ने साना व्यवसाय साना किसान भन्ने गुनासो आउँछ। यो पोल्ट्रीजन्य क्षेत्र कुखुरा व्यवसाय क्षेत्रमा कुनै कुनै बेला यो रोगको सङ्क्रमण पनि बढ्दाखेरि साना व्यवसायका कुखुरा मारिने तर ठुला व्यवसायको चाहिँ जोगिने अलिकति राज्य निकायमा उपलब्ध पहुँचसम्म लगाएर हुन्छ कि त्यो रोग लुकाउने, यो विषयमा पनि जनमानसबाट गुनासो आउँछ नि। अनि रोग लुकिँदैन किन कुखुरा रोग लागेपछि कुखुरा मर्छ, त्यो कुखुरा डिस्पोज गर्ने हो। कहाँ चाहिँ तपाईँको चाहिँ रोग लगाइसकेपछि त्यो कुखुरा रोग मिल्दैन। अब मेरो कुखुरा सबै मऱ्यो भनेर मैले सार्वजनिक गर्ने कि नगर्ने भन्ने कुरो हो। कुखुरा मरिसकेपछि म आफै सचेत भएर मेरो 2टा फ्लक छ 3टा फ्लक छ, एउटा फ्लकमा आयो भने मैले सबै कुरा गाड्नै पर्छ, किन भन्दा त्यो सरिहाल्छ। त्यो भाइरस भन्ने चिज तपाईँको चाहिँ सरेर जान्छ, त्यो कारणले गर्दा गरिहाल्छ, त्यो गरिहाल्छ। तपाईँको 100 200 500 कुखुरा पाल्ने किसानको चाहिँ के रोगले मर्यो होला भनेर त्यसको पहिचान गर्दा गर्दै उहाँहरूको कुखुरा सिद्धिन्छ होइन। र ठुलो मान्छे ठुला व्यवसायीहरूको चाहिँ धेरै भएको कारणले गर्दाखेरि उनीहरूले ल्याबसम्म पहुँच पुग्छ, डक्टरसम्म पहुँच पुग्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ उसको चाहिँ तपाईँको चाहिँ रोगको चाहिँ छिटो चाहिँ उसले आइडेन्टिफाई गर्न सक्छ, उसले पत्ता लगाउन सक्छ। कुखुरा मरिसकेपछि राज्यले चाहिँ बर्ड फ्लू भनेर चाहिँ लागिसकेपछि राज्यले चाहिँ तपाईँको क्षतिपूर्ति दिन्छ भने ठुलाले चाहिँ झन् तपाईँको आफू क्षतिपूर्ति पाउने ठाउँमा कसैलाई नै नभनिकन कुखुरा लगाएर गाड्छ र क्षतिपूर्ति ल्याऊ, मेरो चाहिँ यो चाहिँ कुखुरा मऱ्यो भनेर प्रमाणित भयो भने पाउने, प्रमाणित त्यो रोग लगाएर चाहिँ रोग हो भनेर प्रमाणित भएपछि पाउने भइसकेपछि 50,000 कुखुरा पालेको छ तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेको छ यति भनेर। यो सानो ठुलो हुने प्रति गोटा कुखुराको यति, अन्डाको यति, प्यारेन्टको यति भनेर तोक्दैकै छ त। त्यो त एउटा मापदण्डै बनाएको राज्यले, त्यो मापदण्डमा गएर नपाउने त भन्ने त कुरै हुँदैन। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अब जस्तो यो विषम परिस्थिति पहिल्यैबाट कोभिडभन्दा अगाडि पनि ह्याचरी क्षेत्र पोल्ट्रीजन्य क्षेत्र चाहिँ अलिकति विषम परिस्थितिमा अगाडि बढिरहेको अवस्थामा थप यो कोभिडले प्रभाव पक्कै पनि पारेको छ, हरेक क्षेत्रमा समस्या परेको छ, प्रभाव पारेको छ। अब यसको समाधान, अब यसलाई बिस्तारै पहिलाकै चरणमा फर्काउनको लागि व्यवसाय किसान र सरकारको पक्षबाट के हुन आवश्यक छ? अब विशेष गरेर व्यवसायीहरूले यसमा चाहिँ अलिकति संयमित हुनुपर्छ होइन। व्यवसायीहरूले यतिखेर चाहिँ म ठुलो भोल्युममा चाहिँ कुखुरा पाल्छु, म ठुलो ढङ्गबाट गर्छु, म नाफा कमाउँछु भन्नेतिर लाग्नु हुँदैन होइन। यसलाई चाहिँ तपाईँको चाहिँ बचाइराख्ने, आफ्नो लगनशीलता कायम राख्ने होइन, धैर्यता, लगनशीलता र इमान्दारिता यो चिजमा चाहिँ व्यवसायको यो धर्म हो। यसमा चाहिँ व्यवसायले यो धर्म निभाउनुपर्छ होइन। अब यति बेला व्यवसायीले मात्रै तपाईँको चाहिँ सोल्युसन भनेको जबसम्म यो कोभिड-19 को जुन एउटा असर प्रभाव परिरहन्छ, जबसम्म यसको चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ समाधानको उपायहरू निस्किँदैन,
त्यो बेलासम्म चाहिँ यो चाहिँ अवस्था चाहिँ रहिरहन सक्छ। यसको चाहिँ सोलुसन पुरै भयो भन्ने अवस्था नहुन सक्छ। त्यो कारणले त्यति बेलासम्मको लागि चाहिँ व्यवसायहरूलाई टिकाइराख्नको निम्ति चाहिँ सरकारले चाहिँ प्याकेजमा कार्यक्रमहरू ल्याउनुपर्छ। साना व्यवसायीहरू, मझौला व्यवसायहरू, ठुला व्यवसायीहरूलाई यतिखेर ठुला व्यवसायहरूले अनुदानको माग गरिरहेको छैन। तपाईँको अहिले त के छ भने सरकारले यो बेलामा झन् ठुला व्यवसायलाई दिएको चाहिँ तपाईँको सेवा सुविधा पनि कटौती गरेका। अहिले चाहिँ के छ भने व्यवसाय धान्नको लागि चाहिँ एक ठाउँमा मात्रै व्यवसाय होइन, अल इन अल आउट सिस्टममा गएको छ। एक ठाउँमा रोग लगायो भने चाहिँ एउटा मेरो खोर छ, त्यहाँ चाडा चाहिँ खोर छ भने एउटा रोग लगायो चाँडै गर्ने भएपछि चाहिँ एकैचोटि हाल्ने, एकैचोटि नै फ्यालिदिने, बिक्री गर्ने भनेर 3 ठाउँमा चाहिँ तपाईँको चाहिँ कुखुरा चाहिँ फार्महरू बनाइएको छ। 3 ठाउँमा गर्नलाई छुट्टै ठाउँमा छुट्टै जिल्लामा पनि हुनसक्छ। अब त्यहाँबाट चाहिँ तपाईँको छुट्टै जिल्लामा भइसकेपछि त्यहीँको ब्याङ्कले चाहिँ त्यहीँबाट ऋण लिनुपर्ने हुन्छ। तर अहिले चाहिँ के छ भने जो चाहिँ एउटा 5% अनुदानको चाहिँ आएको छ, अहिले चाहिँ एउटा ठाउँबाट लिएपछि चाहिँ म व्यवसायी भएँ, मेरो अर्कोमा चाहिँ अर्को पार्टनर हुनसक्छ, अर्कोमा अर्को पार्टनर हुन्छ। तर यो ठाउँमा गरेपछि चाहिँ अर्को उद्योगबाट, अर्कै जिल्लाको उद्योगबाट पनि उसले चाहिँ त्यो जुन अहिले दिइरहेको चाहिँ अनुदान हो त्यो चाहिँ कटौती गर्ने भन्ने चाहिँ परिपत्र चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको छ भनेर छ। अब यो त झन् यो बेलामा चाहिँ झन् यो पेसालाई जोगाउनु पर्ने ठाउँमा भएको चिजहरू पनि कटौती गर्ने भनेको यो चाहिँ दुःखदायी क्षण हो। अब यो पेसा चाहिँ अब यो ध्वस्तै भयो नि होस् भनेर राज्यले चाहिँ सरकारले चाहिँ त्यतातिर चाहिँ लाग्ने हो भने यसले ठुलो नोक्सानी बनाउँछ। यसले राज्यलाई नै तपाईँको चाहिँ हामी आत्मनिर्भर भएको चाहिँ पेसा यत्रो तपाईँको चाहिँ लाख मान्छेले चाहिँ तपाईँको चाहिँ रोजगार सिर्जना गरेको पेसा चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ कोल्याप्स हुने र तपाईँको चाहिँ बाहिर तेस्रो मुलुकबाट चाहिँ तपाईँको चाहिँ आयात गर्नुपर्ने अवस्था होइन। यो दुःखदायी अवस्था हुन्छ। त्यसको निम्ति चाहिँ राज्य सतर्क हुनुपर्छ। यतिखेर यहाँका उद्योगहरू व्यवसायजना कृषिजन नै हामी आत्मनिर्भर भनिरहेको छौँ। आज पनि हामीले चाहिँ तपाईँको चाहिँ भटमासको पिना, तपाईँको चाहिँ मकैहरू बाहिरबाट ल्याउनु पर्छ। यो चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ आयात भन्सार शुल्क चाहिँ तपाईँको चाहिँ वृद्धि गरेको छ। यो उचित छैन। यहाँ तपाईँको चाहिँ चक्लेटलाई चाहिँ भन्सार छुट हुने, यत्रो कृषिजन्य उद्योगलाई चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ लौ न यो चाहिँ अलिकति यसमा चाहिँ पुनर्विचार गर्नु पर्यो भनेको हुन्छ। ठिक छ, अब यसलाई हामी पुनर्विचार गर्छौँ भने तर प्रत्येक वर्ष चाहिँ बजेट आउँदा चाहिँ बढेर आउने झन्। तर यसले चाहिँ झन् मार परेको छ। यसले के छ भन्दाखेरि त्यही भन्सारको चाहिँ मूल्य वृद्धि, के अरे भन्सार शुल्क वृद्धि गर्दाखेरिमा चाहिँ यहाँको कस्ट अफ प्रोडक्सन हाई हुन्छ। यो हाई हुनु भनेको फेरि तपाईँको चाहिँ मूल्य वृद्धि हुनु भनेको तपाईँको चाहिँ लागत मूल्य बढ्नु भनेको त किसानलाई पनि तपाईँको चाहिँ बढ्नु हो होइन। त्यहाँदेखि एक ठाउँमा चाहिँ हान्दाखेरिमा चाहिँ तल किसान समय पनि जोडिन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ सरकारले चाहिँ त्यहाँतिर ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि सुविधाहरू कटौती गर्नु हुँदैन। अहिले चाहिँ ठुला व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्कर्जाको व्यवस्थापन गर्नुपर्छ, लगानी फेरि थप्नुपर्छ। त्यही धितो राखेर पुनर्कर्जा थप्नुपर्छ र सँगसँगै चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ ब्याज किस्ताहरूको चाहिँ अहिले चाहिँ यो जति बेलासम्म यो कोभिड-19 को समस्याको हल हुँदैन त्यो बेलासम्म चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ भागा सार दिनुपर्छ। त्यो भयो भने चाहिँ व्यवसायीहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नको लागि पनि प्रयास गर्न चाहिँ सहज हुन्छ। र साना किसानहरूलाई चाहिँ मैले अघि नै भने प्रत्यक्ष रूपमा तपाईँको चाहिँ उहाँहरू चाहिँ लाभान्वितै हुने गरेर चाहिँ आर्थिक प्याकेजै ल्याउनुपर्छ साना किसानहरूलाई, जसको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ सबै मासिएको छ, टोको सबै चाहिँ तपाईँको पुँजी चाहिँ सिद्धिसकेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ एकपटक चाहिँ उहाँहरूलाई चाहिँ एउटा अवसर दिनुपर्छ। तपाईँको चाहिँ अब हामीलाई अरू चाहिँ तपाईँको चाहिँ अनुदानमा चाहिँ पोलिटिसियनमा कन्किया छरेको जस्तो छर्न पर्दैन। यथार्थ किसान को हो त नि, वास्तविक व्यवसायी को हो त नि, कसले चाहिँ कुखुरा पालेको त नि। कुखुरै नपाल्ने मान्छेलाई अनुदान दिनु परेन। यहाँ तपाईँको चाहिँ गाई भैँसी नै नपाल्ने मान्छेलाई चाहिँ गोठ देखाएर चाहिँ अनुदान ल्याउने त्यस्तो होइन। वास्तविक किसानले चाहे दुधको लागि पाल्ने चाहिँ गाई पाल्ने किसान हुन्, चाहे खसी बोका पाल्ने हुन्, कृषिजन्य उद्योग गर्ने व्यवसायीहरूलाई चाहिँ सबैलाई अहिले चाहिँ तपाईँको चाहिँ नोक्सानी छ। यो बेलामा चाहिँ सरकारले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने गरेर चाहिँ ल्याउनु पऱ्यो। किनभने अहिले स्थानीय निकाय छ, प्रत्येक वडामा चाहिँ जनताको प्रतिनिधि छ होइन, को हो त नि भनेर पहिचान गर्न पनि सजिलो हुन्छ। यसको चाहिँ पहिचान गर्न पऱ्यो, कसको चाहिँ तपाईँको चाहिँ व्यवसाय चाहिँ एकदम धराशायी भएको छ होइन। यस्ता व्यवसायहरूको चाहिँ पहिचान गरेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा चाहिँ लाभान्वित हुने खालको चाहिँ प्याकेज किसानहरूलाई चाहिँ ल्याएको खण्डमा चाहिँ यो पेसा जोगिन सक्छ र एउटा भोलिका दिनमा फेरि एउटा आर्थिक समृद्धिको निम्ति चाहिँ यो पेसा रह्यो भने एउटा कोसे ढुङ्गा पनि साबित हुन्छ। यसले चाहिँ ठुलो तपाईँको चाहिँ व्यवहार, जुन राज्यलाई व्यवहारबाट चाहिँ यसले चाहिँ जोगाउने काम गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सरकार पक्ष, निजी क्षेत्र सबै चाहिँ एकअर्काको परिपूरक रूपमा हातेमालो गर्दै अहिलेको अवस्थामा चाहिँ स्वयमित भएर व्यवसायी पनि
सबैजना चाहिँ संयमित भएर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नु नै अहिलेको चाहिँ उत्सुक राम्रो उपाय हो। हस्, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिएर आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आज हामीले विशेष गरेर पोल्ट्रीजन्य क्षेत्र, कुखुरा व्यवसाय क्षेत्रको विषयमा विशेष कुराकानी जोड्यौँ यहाँहरूमाझ। अहिले के छ त पोल्ट्रीजन्य क्षेत्रको अवस्था, बागमती प्रदेश, चितवन र समग्र राष्ट्रमा के छ अहिलेको अवस्था, साना व्यवसायको अवस्था के छ, हेचरी व्यवसायको अवस्था के छ, यी यावत विषयमा हामीले विशेष कुराकानी गऱ्यौँ। र आजको लागि भने कार्यक्रम यति नै। म विकास पौडेल बिदा चाहन्छु। नमस्कार।